आजसम्म संसारमा जति पनि बिमारीहरू फैलिएका छन् के ती बिमारीहरू सागपात खानेबाट फैलिएका छन्? के ती बिमारीहरू दाल भात रोटी गेडा गुडी दुध दही खानेबाट फैलिएका छन्? आजसम्म हामीहरूले यस्तो न्युज कहीँ कतै सुनेका छौँ कि शाकाहारीहरूबाट यस्तो रोग फैलियो रे, दाल भात खानेहरूबाट यस्तो रोग फैलियो रे, नेपाल भन्ने देशबाट यस्तो रोग फैलियो रे, किनकि नेपालमा त धेरैजसो दाल भात सागसब्जी नै खाने गर्छौँ नि होइन? यस्तो न्युज आजसम्म हामीहरूले सुनेका छौँ? मैले सुनेको छैन। यदि कसैले सुन्नु भएको छ भने कृपया मलाई जानकारी गराउनु होला। हामीहरूले प्राय सुन्ने गरेका छौँ कि मांसाहारीहरूबाटै खतरनाक खतरनाक रोगहरू संसारमा फैलिएका छन्। जस्तै रिसेन्टली हालसाले सारा संसारलाई त्रसित गराएको, आतंकित गराएको, मर्नु र बाँच्नु बनाएको COVID-19 खतरनाकभन्दा खतरनाक रोग केबाट फैलियो? खतरनाकभन्दा खतरनाक रोग चमेराको मासु खाने चिनियाहरूबाट फैलियो। यो विश्वले स्वीकार गरेको कुरो, स्वयं चिनले नै स्वीकार गरेको हो यो कुरो कुरो भन्नु भने। अनि त्योभन्दा अगाडि स्वाइन फ्लू पनि के सागपात खानेबाट फैलियो, गेडागुडी खानेबाट फैलियो? स्वाइन फ्लू फैलियो सुँगुरको मासु खानेहरूबाट। अनि त्योभन्दा अगाडि के हाँस कुखुराको मासु खानेबाट बर्ड्स फ्लू फैलियो? यस्ता अनेक किसिमका खतरनाक खतरनाक रोग व्याध पीडा क्लेशहरू यो सबै मांसाहारी समाजबाटै फैलिएको छ, मांसाहारी देशबाटै फैलिएको छ, गाईको मासु खाने देशबाट फैलिएको छ। हेर्नुहोस्, शास्त्रमा बताइएको छ यदि गौमाताको रगत जुन धरतीमा चुइन्छ त्यहाँ त निश्चित रूपले विकराल परिस्थिति आउँछ, रोग व्याधले त्यो ठाउँलाई तस नस गरिदिन्छ, शास्त्रमा बताइएको छ। र भागवत जीमा सुखजी महाराजले त एकदमै क्लियरली बताउनु भएको छ यो कलियुगमा मानिसहरू यति पापिष्ट हुन्छन्, यति यति दुष्कर्ममा यति पाप कर्ममा लिप्त हुन्छन् कि उनीहरूलाई दण्ड दिनको लागि रोग बाहेक अर्को सुलभ उपाय केही पनि हुँदैन। यो भागवतमा बताइएको छ कि रोग बिमारी व्याधि बाहेक उनीहरूलाई कष्ट दिनको लागि उनीहरूलाई दण्ड दिनको लागि अर्को कुनै उपाय छैन। हेर्नुहोस् है, त जति पनि मानिसहरूको पाप चरण चरम चुलीमा जान्छ, अगाडि बढ्दै बढ्दै जान्छन् मानिसहरू पाप कर्ममा, त्यति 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 मानिसहरू झन् झन् रोगमा फस्दै जान्छन्। हेर्नुहोस्, अब गर्मी महिना आयो, यो COVID-19 भनेको त जाडो महिनाको भाइरस हो, गर्मी महिनामा त यो मरिहाल्छ नि भनेर मानिसहरू भन्दछन्। होइन होइन, प्रकृतिमा फेरि यस्तो सामञ्जस्य हुन्छ कि अब गर्मी महिनाको भाइरसहरू आउन थाल्दछ। यो नसोचौँ कि अब भाइरसबाट सदा सदाको लागि हामी मुक्त भयौँ। हेर्नुहोस्, हामी एक वर्ष अगाडि कोभिडबाट बिचमा मुक्त भयौँ, तर अहिले फेरि सारा संसारभरि त्यो कोभिडको हल्ला चलिरहेको छ, फेरि मान्छेहरू तर्सिन थालेका छन्, डराउन थालेका छन्, आत्तिन थालेका छन्, न पहिला जस्तै हुने हो। हेर्नुहोस्, पहिला जस्तो हुने होइन, बिस्तारै ए बाबा, शास्त्रमा वर्णन गरिसकिएको छ कि यो कलियुगमा मानिसहरूले दुःख पाउनु छ, यो दुःख पाउनु सुरुवात हो, किनभने कलियुगमा मानिसहरू पापाचरणमा यति लिप्त छन्, विशेष गरी पशु हत्यामा यति लिप्त छन्। मैले यो कुराको विरोध गरेको थिएँ पहिला आजभन्दा एक वर्ष अगाडि, जुन समयमा कोभिड पेन्डेमिक चलिरहेको थियो, कि यो रोग भनेको विशेष गरी मांसाहारमा लिप्त रहेको कारणले गर्दा मनुष्य समाजमा आएको हो भन्दाखेरि मानिसहरूले मेरो कुरो पत्याएनन्। उनीहरूले उल्टो मेरो गिल्ला गरे, कहाँ हुन्छ, यो त प्रकृतिले दिएको हो, प्रकृतिमा यस्तो त भइरहन्छ नि रोटेसनमा भनेर भने मानिसहरूले। तर वास्तवमा यो गलत कुरा हो। हामी इतिहास हेरौँ, जति पनि बिमारीहरू छ ती सारा बिरामीहरू मांसाहारी समाजबाट आएको छ, जहाँ गाईको मासु खाइन्छ होइन, जहाँ किरा मकौडा खाइन्छ, जहाँ सर्प भ्याकुत्तो खाइन्छ होइन, त्यस्ता त्यस्ता स्थानबाट त्यस्ता त्यस्ता देशबाट खतरनाक खतरनाक रोगहरू संसारमा फैलिरहेका छन्। कुनै यस्तो रोगको नाम बताउनुहोस् जुन नेपालबाट फैलिएको छ। हुन त अहिले नेपाल र चाइनामा खासै अन्तर छैन, किनभने नेपालमा पनि अहिले त्यही किसिमका खानपानहरू सुरु हुन थालिसकेको छ। हामी चाइनालाई मात्र ए चाइना भनेर नबसौँ। हेर्नुहोस्, अहिले नेपालले पनि चाइनाको मार्ग अवलम्बन गर्न थालिसकेको छ, बाटोघाटोमा जे पायो त्यसलाई क्वाप्ल्याक्क मुखा हाल्ने प्रवृत्ति अहिले हामी नेपालीहरूमा पनि बढ्दैछ। हेर्नुहोस्, तर इतिहासमा हेरौँ, कुनै समय नेपालबाट यस्तो रोग फैलियो रे सारा विश्वभरि, यो हामीले कहिले सुनेका छौँ? छैनौँ। जापानिज इन्सेफलाइटिस, जापानबाट यस्तो भाइरस आयो, ब्याक्टेरिया आयो, चाइनाबाट आयो, यहाँबाट आयो, त्यहाँबाट आयो, होइन, यसबाट क्लियर छ। यसमा इन्टेलिजेन्ट लगाउनै पर्दैन, यसमा बुद्धि ख्याउनै पर्दैन, यसमा
यो त एकदमै सिम्पल कुरो छ कि मांसाहार जहाँ एकदमै चरम चुलीमा छ यतिसम्म कि त्यो चाइना भन्ने देशमा त मनुष्यको रगत पनि खान्छन् रे होइन मनुष्यको जुन गर्भबाट जुन निकालिएको जुन भ्रूण छ त्यो भ्रूण गर्भपतन गराएर निकालिएको भ्रूण सहित उनीहरू त्यो गर्भबाट निकालिएको भ्रूण पनि उनीहरू खान्छन् रे ल हेर्नुहोस् यतिसम्म अधम समाज छ होइन त वास्तवमा हाम्रो सनातन धर्म एकदमै महान छ हाम्रो हिन्दू धर्म एकदम महान छ किनकि यहाँ विशेष गरी आहार शुद्धिमा बढी जोड दिएको छ कि हामीहरूले शुद्ध आहार गर्नुपर्दछ किनकि आहारबाट मानिसहरूको चेतना बन्दछ अब यहाँ चेतनाको मात्रै कुरै छैन आहार यदि हाम्रो गलत छ भनेदेखि त्यसैबाट सम्पूर्ण रोगहरू उत्पन्न हुन्छ भनेर त आयुर्वेदमा क्लियर बताइएको छ यदि हामीहरूले सही किसिमको आहार गर्दैनौँ भनेदेखि त्यसबाट रोग फैलियो मानव समाज हेर्नुहोस् त एक ठाउँबाट रोग सुरु भयो सारा विश्वले दुःख पाए करोडौँ करोडले दुःख पाए अनि अरबौँ अरबौँ डलर खर्च भयो कि त्यो रोगको औषधि पत्ता लगाउनको लागि अरबौँ सारा विश्वको दिमाग ह्याङ भयो सारा देशहरू चिन्तित भए आफ्नो जनताहरूको कसरी स्वास्थ्यको रक्षा गर्ने भनेर सारा विश्व हल्लियो तर पनि विश्वले यो चेतेन होइन सारा विश्वले मास्क लगाऊ सोसल डिस्टेन्स कायम गरौँ अनि त्यसै गरी आएर सेनिटाइजर लगाएर हात धोऊँ यो गरौँ त्यो गरौँ भनेर चाहिँ फुकिरहेको छ सारा विश्वभरि सबैतिर सबै देशले तर विश्वले यो कुरा फुकिरहेको छैन कि यो रोगहरू जुन आइरहेको छ यो मांसाहार गरेको कारणले गर्दाखेरि निर्दोष पशुहरूलाई मारेको कारणले गर्दाखेरि हामीलाई प्रकृतिले छोडेकी छैनन् प्रकृतिले हामीलाई बार बार दण्ड दिइरहेकी छिन् यो चेत्दै चेत्दैन के यो संसारले होइन यो संसार ध्वस्त नभएसम्म यो संसारले चेत्दैन के वास्तवमा ध्वस्त भइसकेपछि संसारले बल्ल चेत्छ होइन अहिलेसम्म ध्वस्त भइसकेको छैन जबकि यो प्रमाण छ जबकि यो एकचोटि मात्र होइन बार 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 हजार बार यो प्रमाण देखिसक्यो कि जहाँ मांसको ज्यादा ज्यादा मांसको उपयोग हुन्छ जुन देशमा जुन स्थानमा त्यहाँबाट यस्ता खतरनाक जटिल परिस्थितिहरू आएका छन् भन्ने कुरा सारा विश्वलाई यो चाहिँ ओपन सिक्रेट छ तर पनि विश्वले यो कुरा कहिले पनि प्रचार प्रसार गर्दैन मिडियामा फुक्दैन एफएममा फुक्दैन टिभीमा फुक्दैन कि मांसाहार यी सम्पूर्ण व्याधिहरूको कारण हो रोगको कारण हो त्यस कारण अब मांसाहार रोकौँ है अब मांसाहार नगरौँ मांसाहार नगरौँ शाकाहारी बनौँ हो यस्तो किसिमको प्रचार कहीँ कतै हुँदैन हेर्नुहोस् है कहीँ कतै हुँदैन कहीँ कतै भएको देखिन्न अझ यस्तो हुन्छ कि मांसाहार अशुद्ध अलिकति भनिन्छ नि त्यो सङ्क्रमण भएको मांसाहार नगर्नु होला शुद्ध मांसाहार गर्नु होला ल हेर्नुहोस् है होइन शुद्ध मांसाहार गर्नु होला अलि राम्रोसँग पकाएर मांसाहार गर्नु होला यस्तो किसिमको प्रचार प्रसार छ होइन त त्यस कारणले गर्दा यो संसार भागवतमा क्लियर बताइएको छ प्रायण अल्प आयुष सभ्य कलावस्मिन युगे जन मन्द सुमन्द मतयो मन्द भाग्यै उपत्रुता भागवतमा क्लियर बताइयो कि यी कलियुगका जनहरू एकदमै अभागी हुन् यिनीहरूको मति पनि मन्द छ यिनीहरूले जति भने पनि बुझ्दैनन् यिनीहरूले जति भोगे पनि चेत्दैनन् भागवतमा क्लियर बताइयो जति भोगे पनि यिनीहरूले चेत्दैनन् कोरोना त के कोरोनाको बाजे नै आए पनि यिनीहरू जुन कोरोना लागिरहेको हुन्छ त्यो बेला चाहिँ तर्सिएर घरभित्र गरेर बस्छन् तर जब निको हुन्छ त्यसपछि यिनीहरूको फेरि त्यही रामराज्य सुरु हुन्छ फेरि उनीहरूको आफ्नो प्रवृत्ति फेरि पापकर्म फेरि दुष्कर्म फेरि उनीहरूले निर्दोष पशुहरूमाथि आफ्नो ज्यादती र फेरि आफ्नो यी इन्द्रियहरूको चाहिँ भनिन्छ नि आफ्नो पेटलाई कब्रस्थान बनाउने फेरि पनि त्यही पापकर्ममा लिप्त रहन्छन् र यिनीहरूले कदापि चेत्दैनन् भागवतमा क्लियर भन्यो मन्द सुमन्द मतै मन्द भाग्य हो त उपद्रुत यिनीहरूको मति यति मन्द छ यी कलियुगका जनहरू भले यिनीहरू डक्टर इन्जिनियर पाइलट पढेका हुन्छन् तर यिनीहरूको यो मति नष्ट भइसकेको हुन्छ यिनीहरू केही जानेका हुँदैनन् बुझेका हुँदैनन् दिमागले काम गर्दैन सुधबुध हुँदैन होइन अनि अभागी हुन्छन् हरदम दुःखी अब यो दुःख होइन त होइन हरदम पीडित भइरहन्छन् तर्सिरहन्छन् प्रकृतिद्वारा सताइरहन्छन् यिनीहरू यो त भागवतमा क्लियर बताइयो उपद्रुत अनि हरदम झगडालु स्वभावका हुन्छन् हरदम कलह हरदम मारकाट हुन्छ सब कुरो मिलिरहेको छ त भागवतको सब कुरो मिलिरहेको रोग व्याधले यति तर्सिन्छन् यति यिनीहरू आतङ्कित गराइन्छन् कि त्यसको वर्णन गरेर साध्य नै छैन एउटा मात्र रोग भए पो एउटा कुरा होइन अनेक किसिमका हेर्नुहोस् यस्ता कोभिड सोभिड यो बेला बखतमा आउने त छोडिदिउँ त्यो बाहेक पनि डायबिटिज अल्सर सुगर प्रेसर ए
हेर्नुस् है कति रोग मानिसहरु जीवनभर रोगमा यसरी थल्लिएर बाँचिरहेको हुन्छ कि उसको जिन्दगी बेकार भइरहेको छ कि मानिसहरुको जिन्दगी बेकार भइरहेको छ न उसले राम्रोसँग खान सकिरहेको छ न उसले जीवनमा कुनै आध्यात्मिक ज्ञान आर्जन गर्न सकिरहेको छ न उसले केही साधना नै गर्न सकिरहेको छ उसको जिन्दगी तस नस भइरहेको छ कि मानवसँग यो कारण किन किनकि मानिसहरुमा पापाचरण बढिरहेको छ हेर्नुस् निर्दोष पशुहरुको वध हत्या गर्ने यो प्रवृत्ति जबसम्म मानव समाजमा अन्त हुँदैन तबसम्म यो दुःख कष्टले कहिले पनि पिछा छोड्दैन मनुष्यको यो कुरा हामीहरूले लेखेर राखौँ होइन त्यसकारण यो सोसल डिस्टेन्सिङ मास्क लगाऊँ यो गरौँ त्यो गरौँ भन्नेको प्रचार प्रसार छोडेर अब मांसाहार नगरौँ प्राणीको हत्या नगरौँ हो यो प्रचार गरौँ अब प्राणीको हत्या नगरौँ होइन यही हो मुख्य कारण यो संसारमा किनभने भगवान्लाई सब प्यारो छन् जति पनि प्राणीहरू छन् यी सारा भगवान्का परिवारका सदस्यहरू हुन् अनि एउटै परिवारको एउटा सदस्यले अर्को सदस्यलाई मारेर खाँदाखेरि भगवान्लाई काहीँ मनपर्छ जसरी एउटा परिवारभित्र पिताले एउटा छोरोले अर्को छोरोलाई मारेर खाएको देख्न सक्छन् देख्न सक्दैनन् नि होइन सो त्यस कारणले गर्दाखेरि यो सब पापाचरणको कारण हो उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।